साथीहरु 2018 मा धेरै मोबाइल कम्पनीहरु बीचमा भएको कम्पिटिसनले गर्दा पनि स्यामसङको मार्केट खस्केको छ 2018 मा र किनभने स्यामसङको मोबाइल एक्सपेन्सिभ भएको कारणले अरु थुप्रै लोकल कम्पनीको मोबाइल त्यही स्यामसङ जस्तै भएको फिचर्सहरु पनि लोकल कम्पनीले प्रोवाइड गर्दाखेरि एकदमै चिप प्राइसमा राम्रो क्वालिटीमा प्रोवाइड गर्दाखेरि स्यामसङको मार्केट खस्केको कारणले गर्दाखेरि 2019 मा स्यामसङले चिप प्राइसमा एकदमै सस्तो प्राइसमा राम्रो क्वालिटीको मोबाइलहरु पब्लिकलाई अवेलेबल गर्ने डिसिजन लिएको कारणले गर्दाखेरि फेब्रुअरी लास्ट इयर स्यामसङले पनि नेपालमा काठमाडौँमा लन्च गरेछ फेब्रुअरी लास्ट इयर M20 स्यामसङ ग्यालेक्सी M20 लन्च गरेछ र आउनुहोस् यो भिडियोमा म तपाईलाई सुरु अन्तिमसम्म हेर्नुहोस् भिडियो स्यामसङ ग्यालेक्सी M20 सिरिजको कस्तो कस्तो फिचर्स स्पेसिफिकेसन रिभ्यू टेस्टिङ क्यामेरा एभ्रिथिङ तपाईलाई देखाउन गइरहेको छु प्लिज हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् ताकि अपकमिङ भिडियोज त्यस्तै मोबाइल टेक्नोलोजी इन्टरनेट ह्याकिङ क्र्याकिङ र कहिलेको अनबक्सिङ र समटाइम इन्टरटेनमेन्ट पनि हामी हाल्नेछौँ लेट्स हैव अ लुक वेल साथीहरु मैले यो बक्सा खोलेछु यहाँनिर तपाईहरु सक्नुहुन्छ यहाँनिर म यसको अनबक्सिङ गर्न गइरहेको छु बक्स स्लाइटली म खोल्दैछु यहाँनिर एज यु क्यान सी हियर फाइनली आज M20 को अनबक्सिङ गरिरहेको छु सो यु क्यान सी द M20 स्यामसङ ग्यालेक्सी M20 म अब अहिले चाहिँ तपाईलाई यसको चाहिँ फर्स्ट लुक तपाईलाई देखाइरहेको छु म यसको फर्स्ट लुक देखाइरहेको छु र साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ फर्स्ट लुक यसको स्क्रिन एकदमै स्मुथ एकदमै राम्रो छ वेल तपाईहरु हेर्न सक्नुहुन्छ यसको डुअल क्यामेरा दिएको छ जुन चाहिँ एउटा 13 मेगापिक्सल र अर्को भनेको 5 मेगापिक्सल हो र साथसाथै त्यहाँ राइटपट्टि स्क्रिन लक गर्न र भोल्युमहरु घटाउन बढाउन दिएको छ यहाँनिर र साथीहरु तपाईहरु सक्नुहुन्छ यो अगाडिको सेल्फी क्यामेरा जुन सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा हो र भिडियो पनि 1080p को छ र साथै तपाईहरु हेर्न सक्नुहुन्छ तलपट्टि यसको बटममा इयरफोनको लागि प्लग पोर्ट दिएको छ र मोबाइल चार्जिङको लागि ब्याट्री चार्जको लागि त्यहाँ पनि पोर्ट दिएको छ र स्पिकर पनि साथमा दिएको छ माइक्रोफोन सो त्यहाँनिर फिङ्गरप्रिन्ट स्क्यानर पनि दिएको छ ब्याक साइडमा र साथीहरु अब यसमा साथै अब यसभित्र के एजहरु छ भन्नेमा तपाईलाई देखाउन गइरहेको छु मेरो हातमा छ यहाँनिर डाटा केबल छ जो चार्ज गर्न काम लाग्छ र अर्को पनि डाटाहरु फाइलहरु शेयर गर्न काम लाग्छ सो एज यु क्यान सी द डाटा केबल र साथसाथै यसको एडाप्टर पनि दिएको छ स्यामसङ को एडाप्टर छ यहाँनिर सो र यसमा के यसको चाहिँ एउटा यहाँनिर क्याटलगहरु दिएको छ एज यु क्यान सी हियर वारेन्टी कार्ड हेर्न सक्नुहुन्छ यहाँनिर र क्विक स्टार्ट गाइड पनि दिएको छ यहाँनिर तपाईँ यहाँबाट चाहिँ सिक्न सक्नुहुन्छ कसरी मोबाइल सुरुमा चलाउने कसरी स्टार्ट गर्ने भनेर यदि तपाईँ नयाँ युजर हो भने र साथीहरु यसमा चाहिँ एउटा डिफेक्ट मलाई के लाग्यो डिफेक्ट नभनौँ यसको डिसएडभान्टेज के लाग्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ इयरफोन चाहिँ एभाइलेबल रहेछ स्यामसङको M सिरिजमा यसमा चाहिँ इयरफोन चाहिँ रहेछ सो गाइज एज यु क्यान सी तपाईँ बक्समा हेर्न सक्नुहुन्छ हैन स्यामसङ ग्यालेक्सी M20 र यसको नयाँ फिचर चाहिँ के राम्रो लाग्यो भन्दा चाहिँ यसको चाहिँ 5000 mAh को ब्याट्री छ र यसको मेन क्यामेरा छ 13 मेगापिक्सल तपाईँ डुअल क्यामेरा 13 मेगापिक्सल र अर्को भनेको 5 मेगापिक्सल र यसको सेल्फी मोड भनेको चाहिँ 8 मेगापिक्सल र यसको र्याम भन्ने चाहिँ यसको र्याम चाहिँ 3GB र्याम छ र यसको इन्टरनल मेमोरिज पनि 32GB मेमोरी छ र यसको प्रोसेसर भनेको 1.6 GHz प्रोसेसर हो सो गाइज अब म तपाईलाई यसको चाहिँ यो अन गरेर देखाउँछु यहाँनिर स्विच अन गरेर सो स्यामसङ मैले मोबाइल स्विच अन गरिसकेँ
as you can see there. यो मोबाइल एकदमै दामी छ, एकदम त्यसको प्राइस पनि दामी छ। सो म यसलाई चाहिँ अब स्वाप गर्दैछु। मोबाइल साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी M20। ओके, यहाँनिर अब म तपाईँलाई चाहिँ भित्रको केही सेटिङहरू देखाउन गइरहेछु यहाँनिर। सो यसरी तलबाट स्वाप गर्नुपर्छ, माथि गर्नुपर्छ यसलाई। र म तपाईँलाई अब भित्रको केही सेटिङहरू देखाउन गइरहेछु। सबैभन्दा म क्यामेरा खोल्दैछु म। सो क्यामेराको सेटिङमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर थुप्रो प्रकारको यहाँ अप्सनहरू दिएको छ यहाँ। वेल यो चाहिँ मैले चाहिँ बिचमा भिडियो रोकेर मैले आफ्नो सेल्फी मोड लिएर तपाईँलाई प्र्याक्टिकल देखाउन खोजेर मात्रै यो फोटो क्लिक गरेको मैले हो। सो तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर कुनै पनि ब्लर छैन, कुनै पनि पिक्सल ब्लर छैन, एकदमै राम्रो क्लियर छ, फाटेको छैन फोटोहरू पनि। यु क्यान सी देयर यो सेल्फी मोड हो जुन चाहिँ 8 मेगापिक्सल सेल्फी क्यामेरा छ। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर लाइभ अटो र अटो पनि दिएको छ त्यहाँनिर, र स्टिकरहरू पनि दिएको छ। एकदमै राम्रो क्वालिटीको क्यामेरा छ यो, लाइभ फोकस अटो पनि दिएको छ। सो म अहिले सेम्पलको लागि एउटा त्यही मोबाइलको कभर फोटो क्लिक गरेछु, तपाईँलाई देखाउनु जुम गरेर तपाईँलाई देखाउँछु यहाँनिर। सो एकदमै पिक्चर राम्रो छ, कहीँ फाटेको छैन। सो एकदमै पिक्चर क्वालिटी एकदमै राम्रो छ यसको। र अटोमा पनि तपाईँले देखाउँदैछ यहाँनिर। अटोमा पनि फोटो क्लिक गरेर एकदमै राम्रो छ यसको पिक्चर क्वालिटी पनि, जुन चाहिँ 13 मेगापिक्सलको मेन क्यामेरा छ र 5 मेगापिक्सलको पनि छ, डुअल क्यामेरा हो। एकदमै दामी छ। सो अब यसपछि म तपाईँलाई चाहिँ एउटा सानो भिडियोको क्लिप देखाएर छु यहाँनिर। एकदमै फेमस गीत छ ल्याम्बोर्गिनी चलाई जाने हो भन्ने गीतको भिडियो क्लिप तपाईँलाई देखाएर छु। एकदमै दामी क्वालिटीको आएको छ यहाँनिर यो मोबाइलमा, स्यामसङ ग्यालेक्सी M20 मा। सो एज यु क्यान सी देयर एकदमै राम्रो क्वालिटी छ भिडियो। र साथीहरू साथसाथै भिडियो प्ले गर्दा तपाईँलाई भनिरहेछु म यसको के फिचर्सहरू भनिरहेछु। वेल तपाईँलाई मैले सुरुमा भनिसकेँ यसको इन्टरनल मेमोरी भनेको 32 GB पनि छ, र अहिले मसँग भएको छ यो 32 GB को र 3 GB को ऱ्याम हो। र यसको चाहिँ 64 GB को पनि ऱ्याम 64 GB को मेमोरी पनि एभाइलेबल छ, र 4 GB को ऱ्यामको पनि एभाइलेबल छ। र म तपाईँलाई चाहिँ अब क्यामेराको सेटिङभित्रको चाहिँ देखाइरहेछु यहाँनिर। एज यु क्यान सी पिक्चर साइज होइन, पिक्चर साइज तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यहाँनिर। यस्तो खालको पिक्चर साइजहरू दिएको छ यहाँनिर, र भिडियो साइज पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। र साथसाथै ओके तपाईँलाई लोकेसन ट्याग पनि दिएको छ। ओके, र यहाँनिर तपाईँलाई म मोडल नम्बर देखाउन गइरहेछु। ओके, सेटिङमा जानेछु यहाँनिर। सो सेटिङमा गएर म तपाईँलाई चाहिँ अब यहाँ केही यसको मोडल नम्बरहरू देखाउन गइरहेछु यहाँनिर।